कोरोना संक्रमणको त्रासका कारण तीन महिना अघि लकडाउन सुरु भएपछि आर्थिक सामाजिक सांस्कृतिक लगायत कार्य ठप्प जस्तै बनेका छन् सामान्य मानिसका लागि असहज परिस्थिति सिर्जना भए पनि अनियमितता र भ्रष्टाचार गर्नेका लागि लकडाउन गतिलो अवसर बनेको छ अख्तियार दुर्प्रयोग अनुसन्धान आयोगमा परेको उजुरीले यस्तै देखाउँछ यो अवधिमा आयोगमा दुई हजारभन्दा बढी उजुरी परेका छन् मालपोत र यातायात जस्ता कार्यालय अत्याधिक भ्रष्टाचार हुने थलोको रूपमा परिचित छन् त्यसबाहेक कोरोना नियन्त्रण र रोकथाम गर्ने बाहनामा अत्याधिक अनियमितता भएको छ स्वास्थ्य सामग्री खरिद क्वारेन्टाइन व्यवस्थापन खाद्यान्न र राहत वितरण लगायतमा भ्रष्टाचार भएको आयोगको तथ्याङ्कले देखाउँछ र अहिले भनौँ भने यो लकडाउनको अवधिमा मात्रै दुई हजार जति उजुरी आयोगलाई चाहिँ प्राप्त भएको छ यो उजुरी आउने चाहिँ सामान्य उही स्वाभाविक प्रकृतिकै उजुरीहरू आइरहेछ होइन अब यो खरिद प्रक्रियामा चाहिँ अनियमितता भयो भन्ने विषयका उजुरीहरू अनि यो भएका विकास निर्माणका कामहरू चाहिँ अलिक गुणस्तरीय भएको थिएनन् यसलाई हेरिदिनु पऱ्यो होइन गुणस्तरको पाटोको कुराहरू भए अनि अलिकति अब सेवा चाहिँ कति ठाउँमा प्रवाह गरे कति ठाउँमा सेवा प्रवाह राम्रो भएन भन्ने उजुरीहरू र अहिले चाहिँ यो राहत र यो क्वारेन्टाइन जुन प्रक्रियाका उजुरीहरू पनि जोडेर ती उजुरीहरू चाहिँ आयोगमा आउने गरेको छ भ्रष्टाचारीको अनुहारै नहेर्ने रट लगाउने प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य जस्तो विषयमा त झन अनियमितता त हुनै नसक्ने ठोकुवा गरिरहेका छन् तर विज्ञहरू भने सबैजना कोरोना सङ्क्रमणको त्रासमा रहेकाले भ्रष्टाचारीलाई गतिलो मौका मिलेको तर्क गर्छन् सबैको ध्यान कोरोना सङ्क्रमण र जनजीविकामा केन्द्रित रहेको मौका उठाउँदै भ्रष्टाचारीको मनोबल बढेको उनीहरूको तर्क छ अब सडकमा के थाहा छ भने अहिले हाउमा जाने त्यो चाहिँ त्यो हाउमै त्यो चाहिँ त्यसै त्यसै सिद्धिन्छ किनभने जनता सडक आउन सक्दैनन् संसदमा प्रतिपक्षी काम लाग्ने खालको छैन कमजोर भन्दा कमजोर छ त्यसले गर्दा यही मौका हो र यही मौकामा अहिले गरेको भ्रष्टाचार चाहिँ गरे गरे हुन्छ एकातिर कोरोना सङ्क्रमणको त्रास अर्कोतिर लकडाउनको मार यस्तो बेलामा पनि परेको उजुरीको चाङले आम जनतामा चेतनाको स्तर बढेको तर्क तर गर्छ आयोग तर भ्रष्टाचार गरेको नाममा तल्लो तहका कर्मचारीलाई कारवाही हुने र माथिल्लो तहकाले उन्मुक्ति पाउने प्रविधिका कारण आम नागरिकमा निराशा बढ्दो छ परेका औजुरीमाथि ठिक ढङ्गले अनुसन्धान गरी कारवाही अघि बढाउँदा मात्र आयोग आम नागरिकको विश्वास र भरोसाको केन्द्र बन्न सक्छ यो हो टेलिभिजनका लागि क्यामेरामा डिभी मगरका साथमा लिलामाया ठटाल काठमाडौँ